र त्यसलाई के गरेँ मैले बन्धक बनाएँ। बन्धक बनाइसकेपछि एउटा हातले यता अर्को हातले त्यसलाई अगाडि र खुकुरी लिएर जहाँ त्यो कारबाही रेप्सिन हुन लागेको थियो त्यहाँ गएर मैले अन्धधुन्द खुकुरी चलाउँदाखेरि अन द स्पोट 3 जना भयो अरे भन्ने मैले पनि मिडिया थ्रुबाट सुनेको है। म नम्बर 5753 917 हनेरी नायक सुबेदार विष्णु श्रेष्ठ 7/8GR। बाल्यकाल भन्दा पनि म पहिला हेर्नुहोस् पर्वत जिल्लामा जन्मिएँ होइन। मेरो ड्याडी इन्डियन आर्मीमा भएको कारणले एउटा इङ्ग्लिसमा कहावत छ कि एज ए फादर एज ए सन। पढाइ भन्दा पनि फोकस बाउ आर्मी छ त म पनि आर्मी बन्छु भन्ने त्यतातिर धारणा गयो। र मेरो सकिङ भनेको एउटा के कुरा थियो भने एउटा वर्दी लगाएर देशको सुरक्षा गरौँ भन्ने मतलब धारणा थियो र मैले फोकस धेरै आर्मीमा गरेँ। अनि यो मिलिटरीमा आबद्ध हुन चाहिँ कसरी पुग्नु भयो तपाईँ? मिलिट्रीमा जानको लागि अब मेरो ड्याडी 7/8GRमै कार्यरत हुनुहुन्थ्यो, एउटा सुबेदार र्याङ्कमा हुनुहुन्थ्यो त्यति बेला। मैले के गरेँ भने पढाइतिर भन्दा पनि फोकस म आर्मी बन्छु र देशलाई केही गर्ने अपर्च्युनिटी पाउँछु कि भन्ने धारणाले इन्डिया आर्मीमा इन्भल्भ भएँ म। तपाईँको यो इन्डियन आर्मीमा आबद्ध हुँदाखेरि कुनै डिप्लोयमेन्टका मिसनहरू या अपरेसनहरू जुन अझ पनि मनको नजिकै छ या सम्झना आइरहने कुराहरू कुनै छन्? हेर्नुहोस् अब ड्रप गइएको थियो JNKमा पाकिस्तानसितको त्यो लडाइँ सम्झिँदाखेरि जस्ट मलाई यस्तो लाग्छ कि सायद त्यो दिनमा सायद बचिन्छ कि बचिन्न भन्ने। स्टार्टिङ हामी ड्रप गएको केही जति हामीले ट्रेनिङ सेन्टरमा सिकियो र त्यो त्यहाँ जाने बित्तिकै त्यसलाई सही युटिलाइज गर्न पाइयो र एक्सपिरियन्स बढ्यो। JNKमा त अब हेर्नुहोस् घुत्तमको लडाइँ भइरहेको छ होइन। पाकिस्तान प्लस चाइना इन्डियासित लडाइँ भइरहेको छ। अपरेसन भन्नुहुन्न त्यसमा किनभने एक आपसको लडाइँ त्यहाँ चलिराखेको हुन्छ। यो बोर्डरको डिस्प्युट, बोर्डरको हजुर। अब जस्ट म रिटायर 2017-15 साल गरेर म प्रिमिचर पेन्सन घरमा आएको थिएँ। प्रिमिचर पेन्सन आउँदाखेरि मेरो टार्गेट भनेको एउटा आर्मीमा रिटायर भइसकेपछि अफगानिस्तानमा जाने मेरो सोच विचार थियो र त्यस कारणले म रिटायर भएर आउँदाखेरि जो कि बिचमा पल्टनबाट आउटै भएर जाँदा एउटा यस्तो कहानी भयो। त्यो कहानीको मलाई ट्रेनको कहानीको मलाई अहिले पनि यस्तो मतलब याद आउँछ कि अब मेरो फ्यामिली परिवार के हुन्थ्यो होला होइन। जस्तो त्यो एकदमै जिन्दगीमा सोच्दाखेरि एउटा पिक्चरको कहानी जस्तो मलाई लाग्छ। 2 सेप्टेम्बर 2010 को कहानी हो। मोरे एक्सप्रेसमा म रिटायर भएर घर आउँदाखेरि लगभग तपाईँको ट्रेनमा 30-40 डगैत दुरु घुसेको थियो। हेर्नुहोस् घुस्दाखेरि के भयो भने आसमसोल भन्ने जग्गामा तिनीहरूको अब प्री प्लानिङको साथ अट्याक भयो। रेड लाइनको साथ जङ्गलमा गाडी खडा गरिदियो र खडा गरेपछि फर्स्ट AC सेकेन्ड AC हुँदै तपाईँको लुटमार हुँदै आयो। म थर्ड ACमा थिएँ। थर्ड ACमा आएपछि मेरो नम्बर पर्यो र मलाई थप्पड हान्यो र भैया सामान देऊ पैसा देऊ भन्न लाग्यो। मैले भने भाइ म इन्डिया आर्मीको मान्छे मसित के हुन्छ, अलिअलि पैसा छ, हामीले जेब खर्च लिएर हिँड्ने हो। रह्यो बात फ्यामिलीले ATMबाट पैसा निकाल्छ, केही पनि छैन मसित भन्दाखेरि बकवास गर्छस् भनेर जस्ट मलाई थप्पड लगायो। थप्पड लगाइसकेपछि मैले त्यहाँ के गरेँ भने स्याट खुकुरी निकालेँ। म रिटायर भएपछि एउटा चिनो हुन्छ पल्टनको भनेर हामीले त्यहाँ एउटा सिरुपाते खुकुरी 2टा बनाएर आएको थियो र प्लस त्यति बेलाको जमानामा अब यो ल्यापटपहरू अब किमती सामानहरू मैले ल्याएको थिएँ। तिनीहरूले लुटमार गर्न लाग्यो र मैले सीधे धम्की देख भाई मेरे पास कुछ नहीं है, मरना मारना अच्छी तरफ से मेरे को आता है, मतलब मेरे पास कुछ भी नहीं है भनेपछि त्यसले थप्पड हाने मलाई। थप्पड हानेपछि खुकुरी निकालेर अलिकति जमर्को गरेपछि तिनीहरू अलिकति डरायो। अरे आर्मी का है तो छोड़ दो, इनके पास बेचारा कुछ नहीं है भनेपछि मलाई तिनीहरूले छोड्यो। अनि मैले खुकुरी निकालेर आफ्नै ब्यागमा राखेँ अनि मलाई केही पनि गरेन। मलाई जब त्यति बेला के भयो भने 18 या 19 वर्षको एउटा युवती थियो, MBBS पढ्दै थियो। त्यो केटीमाथि नजायज हरकत हुन लाग्यो।
मलाई छोड्यो तर त्यो केटीमाथि खन्यो, उसको ल्यापटप निकाल्यो। एक्चुअली भनेको तिनीहरूको मकसद लुटमारको थियो र उसलाई ल्यापटप पैसा सुन सब निकालिसकेपछि पनि त्यसलाई रेप सिन गर्ने विचार गरे उनीहरूले। अनि उसले भैया भैया मुझे बचाओ भने केटीले भन्दाखेरि अब ट्रेनमा त कैयौँ ट्राभल गरेको हुन्छ, कुन भैया मैले उसले भने कि आर्मी वाला भैया आपको बोल रही हूँ भन्ने साथ मेरो खुन तात्यो। हेर्नुहोस् होइन, खुन तात्यो र मैले के भने आर्मीको नाम लिइसकेपछि मैले केही त गर्नुपर्छ भनेपछि भैया आपको बोल रही हो भनेपछि ठिक छ भनेर मैले 1 मिनट सोचेँ। मैले मेरो दिदी बहिनी त छैन, मैले केही त गर्नुपर्छ भनेर मैले सोचेर झोलाबाट खुकुरी निकालेँ र फ्याट्टै त्यो एकजनालाई मैले के गरेँ, बन्धक बनाएर त्यसलाई लगेँ बाथरूममा लगिसकेपछि त्यसलाई मैले के धम्की दिएँ भने, देख भाई मैं इंडियन आर्मी का हूँ, वो भी गोरखा रेजिमेंट का हूँ, मारना मोरना अच्छी तरफ से आता हूँ, मैं जैसा बोलूँगा वैसे तुम कर लेना। रही बात मैं तुम लोग से लड़ूंगा, 10 आदमी को मार के मैं मरूंगा तो मुझे वीर में नाम लिखेगा, मेरा फैमिली पेंशन मिल ही जाएगा, समस्या तुम लोगों का होगा, तेरे को होगा भनेर धम्की दिएँ। तू खुकुरी मेरा हाथ में देख रहा है और मैं आर्मी का हूँ, पेस्तोल तो मेरा जेब में पड़ा है, किनकि रिटायर भएर आइसकेको त्यो पेस्तोल त अथराइज हुन्थेन, तर आफू बच्नको लागि त भन्नु पर्यो नि होइन। भनेपछि ठिकै भन्यो र त्यसलाई के गरेँ मैले, बन्धक बनाइसकेपछि एउटा हातले यता अर्को हातले त्यसलाई अगाडि र खुकुरी लिएर जहाँ त्यो कारबाही रेप सिन हुन लागेको थियो त्यहाँ गएर मैले अन्धधुन्द खुकुरी चलाउँदाखेरि अन द स्पोट 3 जना भयो अरे भन्ने मैले पनि मिडिया थ्रु सुनेको है। अनि त्यहाँबाट तिनीहरू भाग्न सुरु भयो। मैले दादागिरी मात्रै देखाएर त भएन होइन, ट्रेनमा धेरै 30-35 जना छ, दादागिरी देखाएर चल्दैन भाइ। केबिनमा तपाईँलाई थाहा थियो पहिले 35-40 जना छ भनेर? थाहा थियो, किन भन्दा 10 को ग्रुप थियो त्यहाँ होइन। त्यहाँ तिनीहरू लुटमारले आइरहेको थियो, आउँदाखेरि रातिको 10-11 बजेको थियो, त्यहाँ हल्ला त भइरहेको थियो। अनि 10 को गर्दाखेरि अब एकैचोटि 40 जना एउटै क्याबिनमा त घुस्नु मिल्दैन होइन, 10 गरेर आएको थियो। तिनीहरूको गल्ती के भयो भने वान साइड अटेक आयो कि, फर्स्ट एसी सेकेन्ड एसी। अगर स्लिपर टु फर्स्ट एसीबाट आउँथ्यो भने मैले पनि केही गर्न सक्ने थिएन होइन। मैले त डु एन्ड डाईमा गएँ, या त यिनीहरूले मलाई त मार्ने हो र यसलाई बचाउनु पर्छ भनेको कारणले गर्दा त्यसरी अन द स्पोट त्यति भयो अरे भन्ने मैले पनि मिडिया स्रोत थुनेँ। र पछि के भयो, तिनीहरू ब्याक भयो होइन, गएपछि त्यहाँ क्याबिन पनि खाली भयो, केटीलाई अब कपडा सपडा होइन त्यस्तै थियो। अनि पछि फेरि शान्त मैले भने, बहिनी ठिक छ, मैले तपाईँलाई फर्ज निभाएको हो, तपाईँले भैया भनेर त्यसलाई सान्त्वना दिएँ मैले। त्यसपछि के भयो भने हेर्नुहोस्, अब त्यसलाई बजाइसकेपछि एकदम शान्त माहौल भयो, केही पनि थिएन। मैले भैया आपको मेरे को आपने बचाया, मैं आपको आर्मी में बोल के बड़ा मेडल दिलाऊंगा, आपने मेरा हेल्प किया, आपने मेरा ही नहीं पूरा ट्रेन का हेल्प किया भनेर त्यहाँ हाम्रो कुराकानी हुँदै थियो। र ट्रेनमा लगभग नक्सलाइटहरू खाली भइसकेको थियो होइन, अब त्यस्तो हालतमा। अनि फेरि के भयो भने पछि लगभग 15 मिनटसम्म अझै पनि ट्रेन खडा थियो, त्यहाँ पुलिस पनि केही पनि थिएन। अनि के भयो भने 2 जना प्यासेन्जर जस्तो भएर आयो। हेर्नुहोस्, प्यासेन्जर जस्तो भएर आएर के गरे भने मैले केटीलाई सम्झाउँदै थिएँ, त्यो जो घायल भएको केटीलाई सम्झाउँदा के गरे भने 2 जना प्यासेन्जर जस्तो आएर फ्याट्ट दाब हिर्काउन लाग्यो। यसरी हान्न लाउँदा मैले ठ्याक्कै के गरेँ, खुकुरी उसको दाबलाई मैले छेक्दाखेरि मेरो हात आधा काटेपछि केटीलाई हल्का लाग्यो र म अलिकति होइन अब बेहोस जस्तो भयो। अनि त्यसलाई उसको गर्ने चक्करमा जाँदा मेरो फेरि त्यो नानी अब एमबिबिएस पढेको कारणले गर्दा फर्स्ट एड गरेर उसले बिचरा काफी हेल्प गर्यो। त्यसपछिको कुरा अब पछि भोलिपल्ट अनि ट्रेन हिँड्यो, त्यहाँ गएपछि पुलिस केस गर्यो त्यो नानीले पुलिस केस गरेपछि त्यहाँ अब आज तक गुरुमा लगभग न्युज एकदमै भाइरल भइसकेको थियो रहेछ। र मेरो पल्टनको सिओ साहबले पनि थाहा पाएछ कि विष्णु चिन्ता नगर, तिमीले रिटायर भए तापनि राम्रो काम गरेको छ, म रिइन्फोर्समेन्टको लागि मेरो क्युआरटी पार्टी प्लस कमान्डो पार्टी पठाउँछु भनेपछि भोलिपल्ट उहाँ पुगे, अफसर जेसिओ प्लस वारको साथ, हतियार एम्युनिसनको साथ उहाँ पुगेपछि जो कारबाही थियो, कारबाही गरेर मलाई पल्टनमा ब्याक गरायो। अनि त्यहाँबाट फेरि इलाज भयो मेरो। अनि फेरि 24 घन्टामा मेरो फेरि रिजोइनिङ गराएको रहेछ। यही बेसिसमा मलाई अन जबमा पनि मतलब लिनुभयो र प्लस
यही बेसिसमा न्युजकै बेसिसमा के भयो, भारत सरकारबाट राष्ट्रपतिबाट उत्तम जीवन रक्षा पदक र सेना अध्यक्षबाट सेना मेडलबाट र कम्युनिसन कार्ड होइन, कम्युनिसन कार्ड भन्ने यो चिफको हुन्छ, चिफ अफ द आर्मी स्टाफबाट पाएँ एउटा कमिसन कार्ड, र यो कमिसन कार्ड भाइस चिफबाट, र उत्तम जीवन रक्षा पदक यसलाई भन्छ होइन, यो राष्ट्रपतिबाट पाएको हो एउटा, यो सिभिलको लगभग सेकेन्ड हाइएस्ट मेडल हो इन्डियामा, र सेना मेडल यसलाई भन्छ जो कि सरी यसलाई यो राष्ट्रपतिबाट इन्डियन आर्मीको चिफबाट मैले पाएँ। अब मेडल्स अनि अनर्सहरू, ब्रेभरीको जुन सम्मानहरू एक ठाउँमा भए, हजुर, अर्को पाटोमा यो घटनाले तपाईँको जिन्दगी कसरी फेर्यो? यो घटनाले हेर्नुहोस्, अब हकिकतमै म त रिटायर भएको थिएँ होइन, रिटायर भएको थिएँ, म एउटा आर्मीको पेसागत हिसाबले आर्मी मेरो जब थियो, तर मैले गर्नै पर्छ भन्नु थिएन। तर मैले एउटा इन्सानियतको नाताले कसैलाई यो पर्छ भने हामी अगाडि आउनुपर्छ भन्ने मेरो धारणा हो होइन। मैले त्यति बेला न फ्यामिली सोचेँ न परिवार सोचेँ, म पनि केही पनि हुन सक्थेँ होला, र अहिले मैले त्यो नानीलाई बचाएँ। उहाँले पनि टाइम टाइममा फोन गर्नुहुन्थ्यो, अहिले मेरो लिङ्क छैन कारणवश त्यो मिडियामा मैले खोलिनँ, तर हेल्प गर्नुपर्छ जस्तो मलाई लाग्छ कसैलाई पनि। तपाईँ त्यत्रो 40 जना ब्यान्डिट नक्सलाइट्सहरूसँग फाइट गर्दै गर्दा, जाइ लाग्दै गर्दाखेरि आफूसँग चाहिँ एउटा केवल खुकुरी मात्र हातमा रहँदाखेरि, उनीहरूसँग त कैयौँ हतियारहरू थियो होला, त्यो त्यति बेला त्यो खुकुरी चार्ज गरिरहेको क्षणमा डर लाग्दैन? यस्तो छ हेर्नुहोस्, अब एक त आर्मीमा हामीलाई पहिल्यै सिकाइसकेको हुन्छ कि कसरी दुश्मन मार्ने र आफू बच्ने, त्यो हामीले पहिल्यै सिकाइसकेको हुन्छ, र अलिकति हामीलाई मुटु दह्रो पनि बनाएको हुन्छ कि आइ लाउनेलाई कसरी जाइ लाग्ने हो भन्ने होइन। अब त्यस कारणले गर्दाखेरि उनीहरूसित हतियार त दाबहरू थियो, कुडालीहरू थियो, र प्लस एउटा टुटु जो भरुवा हुन्न त्यो के अरे पहिला जमानामा गाउँतिर लिएर हिँड्थ्यो त्यस्तो टाइपको थियो, टट्टा हो कि के हो भन्थ्यो त्यसलाई, त्यो देखेको थिएँ। तर तिनीहरूले चलाउने अपर्च्युनिटी पाएन, अब त्यसले पनि सोच्यो होला आर्मीको मान्छे यसको नि ग्याङ धेरै छ भन्ने कुरा सोच्यो होला सायद। यो धेरैजनाले भन्ने गर्छन् कि बहादुरी र मूर्खताको बिच चाहिँ खासै धेरै अन्तर छैन भनेर होइन। अनि तपाईँको दृष्टिकोणमा चाहिँ यो दुई चिजमा के फरक देख्नुहुन्छ? हो, तपाईँले एक्ज्याक्टली क्वेसन सोध्नुभयो, बहादुरी र मूर्खतामा। म हेर्नुहोस्, अब मैले एउटा मेरो सानो कहानी मैले ट्विट गर्न गएँ। म हेर्नुहोस् गाउँमा सानैमा त्यस्तै पनको मान्छे के, हेर्नुहोस् मूर्खता देखाएर हिँड्ने, गाउँघरतिर हुन्थ्यो एउटा ठेलो फाल्ने भन्ने हुन्थ्यो ढुङ्गा फाल्नेलाई। त्यति बेला हेर्नुहोस् मलाई याद छ 14 वर्षमा मैले ढुङ्गा फालेर जितेको के, त्यति बेला जितेर अविद्य जात्रा हुन्थ्यो, पैसा हुन्थ्यो होइन, र त्यति बेला केटाहरूसित मूर्खता देखाएर मारपिट गर्दै हिँड्ने के। तर त्यो र त्यसमा फरक छ हेर्नुहोस् होइन, कतै हामी गलत यही केसलाई चाह्यो भने टर्निङ पनि लिन सक्थ्यो नि त होइन, मान्छे मार्ने त कसैलाई उ छैन नि त, अर्डर हुँदैन। तर त्यसमा अब मिडियाले राम्रो सपोर्ट गरिदियो, त्यो नानीले एकदम अगाडि खुलेर बोलिदियो कि यसरी मेरो इज्जत बच्यो, यसरी ट्रेन बचायो भनेर एउटा जो कि आज तकहरूमा न्युज भाइरल गराएर त म सायद सेभ भयो होला जस्तो मलाई लाग्छ। त्यस कारणले बहादुरी काम गर्दै जाने हो हेर्नुहोस् होइन, गर्दै गरेपछि मूर्खताले पनि बहादुरी कमाउन सक्दो रहेछ भन्ने मैले यता टर्निङ जस्तो मलाई लाग्यो कि। मैले एउटा इक्जाम्पल दिएँ, मेरै गाउँको एकजनाले हेर्नुहोस् ट्रेनमा यसरी नै खुकुरी चलायो कि, तर ऊ 3 साल जेल गयो, 3 साल जेल गयो ऊ बिचरा। ऊ पनि आर्मीकै मान्छे हो, मैले नाम लिन, उहाँ अहिले बित्नु भयो होइन, ऊ 3rd GR को हुनुहुन्थ्यो। त्यस कारणले मैले के भन्न चाहन्छु भने काम गर्दै जाने हो हेर्नुहोस् होइन, हामीले जो राम्रो काम मानेर गर्ने हो, राम्रो काम मानेर गरियो भने राम्रै परिणाम आउँछ। अब हामीले नाम कमाउनु छ, मैले बहादुरी कमाउनु छ भनेर मैले गरेको काम पनि त होइन नि होइन, कसैलाई मैले बचाउनु थियो
मैले हेर्नुहोस् रिटायर हिँडेको मान्छेले मैले नाम कमाउनु छ, अब मैले त रिटायर भएर फ्यामिली परिवारसित बसौँला भनेर आएको हो। तर अब त्यो अत्याचार देख्दाखेरि मैले नमानेपछि त अब त्यहाँ मैले गर्नुपर्ने स्थिति निस्क्यो क्या। हेर्नुहोस् होइन, अब भैया बचाओ भनेको छ। अब पहिला कुरो त त्यसलाई रेप गर्न लागिरहेको छ। दोस्रो कुरो भन्नु पर्दाखेरि भैया भनिसकेपछि मेरो दिदी पनि नै, हेर्नुहोस् हामी दुइटै दाजुभाइ, मेरो भाइ पनि इन्डियन आर्मीकै हो र हामी तिनटै बाउ छोरा नै फेरि एउटै पल्टन 780 को। त्यस कारणले हेर्नुहोस् अब काम भन्ने कुरो अब मैले एउटा यो गर्व फिल गर्छु कि मैले पल्टनमा हेर्नुहोस् 15 सालसम्म जब गरेँ, तर कहीँ मलाई साइटेसन भन्ने कुरो मैले कतै देखिनँ। किन भन्दा हो पल्टनमा 765 जना हुन्छ, काम गरेको हुन्छ। काम गर्न मेडल पाउनको लागि राम्रो काम होइन माथिल्लो लेभलसँग गर्न सक्नु पर्यो होइन। सबैले लडाइँ लड्छ होइन, पाकिस्तान इन्डिया चाइनासित लडाइँ हुन्छ, तिनटै देशले जित्ला भन्नु त छैन नि होइन। जित्ने त एउटाले हो। खेलको मैदानमा उत्रिसकेपछि हार जित त अवश्य पनि हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई एउटा एकदम पर्सनल क्वेसन सोध्न मन लाग्यो। तपाईँले जति पनि बहादुरीको मेडल्सहरू अनि सम्मान जति पनि पाउनुभयो, तिनीहरूले तपाईँको जिन्दगीमा के मूल्य राख्छ? राम्रो क्वेसन सोध्नुभयो। अब यो हेर्नुहोस् अहिले मेरो घरमा हेर्नुहोस् लगभग राष्ट्रपतिबाट लिएर प्रधानमन्त्रीबाट चिफबाट लिएर सबै पल्टनहरू सङ्घ संस्थाको मेरो एउटा मोटिभेसन हल जस्तो बनाएर होइन मैले सजाएर राखेको छु क्या। मैले यस्तो लाग्छ कि हेर्नुहोस् जिन्दगीमा मैले मेडल प्लस प्रमाणपत्र नदेखेको मान्छेले देख्दा कोही पनि होइन, कोही पनि आएर हेर्दाखेरि ओ माई गड भन्छन् होइन। हो यो म मरेर गए तापनि मेरो छोरा नाति पुर्खाले एउटा यादगारको रूपमा होइन मेरो जिजु बाजेले यो गरे रहेछ नि त होइन भन्ने एउटा पहिचान हुने भयो। त्यसैमा गर्व फिल गर्छु। किन भन्दा अब मैले तपाईँलाई भनिसकेँ होइन, लडाइँ सबैले लड्छ, जित्छ भन्नु छैन। तपाईँ गोर्खा रेजिमेन्टमा पनि हुनुहुन्थ्यो हजुर। अनि त्यसपछि अब एउटा तपाईँले त उदाहरणै दिनुभयो होइन ब्रेभरीको। तपाईँलाई मृत्युदेखि कतिको डर लाग्छ? यदि यो प्रश्न अहिले मैले सोधेँ भने उत्तर के हुन्छ तपाईँको? मृत्युदेखि त सबैलाई डर लाग्छ हेर्नुहोस् होइन। तर हेर्नुहोस् मृत्युदेखि सबैलाई डर लाग्छ, तर आफूलाई मर्ने अवस्था छ भने त फेरि डर भन्ने कुरो त त्यसलाई कि त मार्न पर्यो कि त मर्न पर्यो कि। अब अन्तिम प्रश्न, यो जीवनको परिभाषा चाहिँ नि के हो जस्तो लाग्छ तपाईँलाई? जीवनको परिभाषा त हेर्नुहोस् सोच्दाखेरि धेरै छ, सोचेन भने केही पनि छैन। अनि त्यहाँ 10 मिटर अगाडि एउटा उ थियो, मकैको घारी जस्तो थियो। त्यो मकैको घारीभित्र लुकेर एउटा इन्सर्जेन्टले गोली हान्दाखेरि दुईजनामा एकजना छान्दाखेरि ऊ परेको रहेछ है। त्यसपछि इमिडिएट हामीले अगाडि जाँदाखेरि त्यो जुन जसले गोली हानिरहेको थियो उसलाई हामीले न्युट्रलाइज चाहिँ त्यो मकैबारीमा गएर कि 10 मिटर अगाडि